यो चाहिँ आतंककारी सरकार हो, यी गृहमन्त्री चाहिँ उत्तर कोरियाको जस्तो आतंककारी शासन लागू गरिरहेछन्, यिनले राजीनामा गर्नुपर्छ, यो हाम्रो बटम लाइन हो, मृत्यु हुन्जेलसम्म हामी लड्छौँ भनेको त्यसरी होइन नि त, हामी त प्रजातन्त्रवादी हौ नि, यस्तो शासनमा कहाँ हामी पक्न सक्दैनौँ, कहाँ टिक्छ यस्तो शासन, टिक्दैन, तपाईँहरू ढुकाउनुहोस् कति घन्टा कति दिन भन्ने मात्रै हो, गृहमन्त्रीले राजीनामा गर्नुहोस्। गृहमन्त्रीले त्यो हाम्रो सांसद समातेको विषयमा पनि चर्चा उठ्यो र सांसदलाई पनि पार्टीभित्रको मर्यादाभित्र बसेर आफ्ना कुरा राख्नका लागि सबैले सुझाव दिएका छन् र यी सबै विषयमा छलफल भएको छ। केही अलिकता पपुलरिजम हुने र मिडियामा चर्चामा आउने विषय मात्र गृह मन्त्रालयले काम गर्ने होइन, पहिला सुन्ने अनि थुन्ने काम गर्नु पर्यो, पहिला थुन्ने अनि सुन्ने काम गर्नु भएन भन्ने कुरा हो। सिउ आएको होइन, सुन आएको, एक क्विन्टल सुन आएको, अध्यागमन प्रशासन नमिलाइकन त्यो सुन नेपालभित्र छिर्नै सक्दैन। त्यो चाहिँ एयरपोर्टमा भएको सुरक्षा संयन्त्रलाई नमिलाएसम्म त्यो नेपालभित्र छिर्न सक्दैन। अहिले म त्यस्तो चाहिँ यो किन त्यो खाले बहसमा म पर्नै चाहन्न, यहीँ संसदीय दलमा धेरै कुरा त्यो अनुशासनका कुरा मर्यादाका कुरा के बोल्नुहुन्छ के बोल्नु हुँदैन, अब कसरी पक्राउ गरिएको रहेछ त्यो त चकचार छ होइन, अदालतले नै त्यो भनिदिइसकेको छ, उहाँलाई के अभियोजन लगाइएको थियो, त्यस्तो अभियोजनमा पक्राउ गरिन्छ, त्योभन्दा गम्भीर आरोप लागेकाहरूलाई किन छोडिन्छ? पक्रिनु त राम्रो हो नि, आज 3 हप्ता भइसक्यो, भरिया मात्रै समातेको छ, भारी बोकाउनेलाई किन समातिएन आजसम्म? त्यसैले यदि सिआइबीले त्यो प्रभावकारिता देखाउन नसक्ने हो भने विकल्प खोज्नु पर्यो नि त। होइन, प्रतिशोधको हिसाबले त कुनै पनि काम गर्ने हो, प्रतिशोधकै कुरा गर्ने भए त मैले सबै याद होइन, म चाहिँ एउटा यो इमान र देश र जनताप्रति समर्पित भएर काम गर्छु भनेर यहाँ बसेर म माथि त त्यस्तो लान्छना लाग्यो, तैपनि मैले चाहिँ जथाभावी बोल्नु किन मेरो चाहिँ त्यो त्यो तल्लो तहमा म चाहिँ झर्न चाहन्न। तपाईँलाई पक्राउ चाहिँ अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेकै कारणले गरिएको हो कि अथवा उनीहरूले देखाए जस्तो तपाईँका केही मुद्दा बाँकी थिए त्यसैले गरियो? आजसम्मका जति पनि चर्चित घटनाहरू छन् ती सबै घटनाहरूको छानबिन गर्नका निम्ति उच्च स्तरीय संयन्त्र बनाउने निर्णय गर्नुपर्छ। यदि त्यो निर्णय हामीले गरिसकेपछि सरकारले मानेन, प्रधानमन्त्रीले मान्नु भएन भने यो सरकारप्रतिको समर्थन हामीले फिर्ता लिनु पर्छ। पत्रिकाले मिडियाले कसको कतिपटक टेलिफोन संवाद भयो भन्ने थाहा पाउन सक्छ, राज्यले थाहा पाउन सक्दैन? तपाईँ प्रधानमन्त्री तपाईँको कारणले भएको होइन, हाम्रो कारणले भएको, त्यसकारण त्यो सन्दर्भमा हामी छलफल गरिरहेका छौँ, हामी सन्तुष्ट छैन। म एरेस्ट भएको विषयमा पार्टीका नेताहरूलाई ब्रिफिङ गरेँ होइन, अर्को कुरा चाहिँ मैले पार्टी नेपाली कङ्ग्रेस पार्टीको सबै सभासदहरूले मलाई प्रकट समयमा गर्नुभएको साथ सहयोगमा चाहिँ मैले उहाँहरूलाई धन्यवाद ज्ञापन गरेँ र मैले आफ्ना कुराहरू निर्धकता साथ मैले राखेँ र विशेष तपाईँलाई चाहिँ खोजेको चिज के हो भने तपाईँले यो मेरो जुन स्ट्यान्ड छ त्यो के हो भन्ने त त्यही नै हो, मैले मेरो स्ट्यान्डलाई खाएमै राखेर मैले के भनेको छु भने सचेतकज्यूले लास्ट टाइम चाहिँ बोल्न नदिएको कारणले र मलाई सचेतकज्यूले बोल्न दिनु भएन भोलि भने म त्यहाँभित्र पनि विद्रोह गर्छु, संयन्त्रमा राखेको छु, विद्रोह गर्न पाइँदैन भन्ने कुरा पनि आएको छ तर मैले भनेको छु तपाईँले मलाई कारवाही नगर्नु होला होइन, मैले आग्रह गर्नु होइन, मेरो नेताहरूलाई मैले आग्रह गरेँ, मैले चाहिँ मलाई बोल्न दिएन, प्रतिबन्ध लगाइयो, मेरो मुख थुनियो भने मैले चाहिँ म बोल्छु, मेरा कुराहरू निर्वाद रूपमा राख्छु भनेर मैले भने र अहिलेको चाहिँ कति भोलि राखिन्छ तपाईँले के झन् तपाईँले मिडियाका साथीहरूले चाहिँ आम जनमानसमा भ्रम हुने तरिकाले दिनुभएन क्या, मलाई म जुन बेला एरेस्ट भएँ नि आतङ्ककारी हिसाबले यो आतङ्ककारी सरकार भन्छु म त, मैले संसद दलमा पनि त्यही सम्बन्धन गरेँ, यो सरकार आतङ्ककारी हो, हामी पनि छौँ तर मलाई सरकार भएको फिल भएको छैन भनेर छु मैले है, यो बाहिर पनि भन्छु, यो आतङ्ककारी सरकारले मलाई जसरी बिना पक्राउपछि एरेस्ट गर्यो र घन्टौँसम्म मैले झगडा गरिसकेपछि मात्र पछि जुन इस्यु गरियो र त्यसमा थुनामा राख्ने पुर्ति भोलिपल्ट मात्रै दिइयो जुन आफैमा गैर कानुनी छ र एउटा इस्युमा मलाई तेस्रोपल्ट पक्रियो जुन आफैमा गैर कानुनी छ, त्यस कारणले गर्दाखेरि यो आतङ्ककारी सरकारलाई सकेसम्म चाँडोलाई विदा गर्नुपर्छ भन्दिनँ र मैले आफ्नो कुरा राख्छु नि भनेको छु, तपाईँको मैले के भन्छु भने तपाईँलाई के कुरा राखेँ भने अब त्यहाँ त अर्थमन्त्रीज्यूले नि आफ्नो कुरा राख्नुभयो होइन, बलार राईले क्वेसन गर्नुभयो, उहाँ त उहाँ दुइटै मिटिङ छोडेर हिँड्नुभयो हिँड्न चाहिँ होइन, मैले त्यो पनि मैले आपत्ति जनाएको छु कि यसरी चाहिँ कुरा राख्ने स्टन्ट राख्ने स्टन्ट गृहमन्त्रीले जस्तै स्टन्टबाजी गर्ने
होइन अनि त्यहाँबाट चाहिँ आफूले सोधेको प्रश्न अथवा आफूले च्यालेन्ज गरेको विषयमा उत्तर नसुनिकन हिँड्ने प्रक्रिया राम्रो होइन पनि भनेको छु र बोलाएर ड्राइभर त हिँड्नुभयो। हिजो चाहिँ मैले भने कि जनताले हामीलाई कुरी कुरी गर्ने अवस्था छ कि किनभने भन्सारको चिफ अर्थ मन्त्रालय अर्थमन्त्री होइन त्यहाँको चाहिँ सबै संरचनाको संयन्त्रको चाहिँ पुलिसको चिफ चाहिँ सुरक्षाको चिफ चाहिँ अर्थ के अरे गृहमन्त्री अनि हामीले थाहा छैन भन्दाखेरि जनताले पत्याउँछ भनेर यो कुरा मैले निर्धकताका साथ भित्र पनि राख्छु बाहिर पनि राख्छु यो मेरो आवाज जारी रहन्छ। भनेपछि तपाईँको पार्टी फेरि सरकार ढाल्ने भन्दा पनि काग कराउँदै गर्छ पिना सुधै गर्छ भन्ने नियत त देखियो नि त्यस्तो छ बिस्तारै त्यो त्यो ठाउँ ढाल्ने नढाल्ने भन्दा पनि हामी त राजेश पार्टी हो नि हाम्रो सेवादार प्रधानमन्त्री बनाएर अगाडि जानुपर्छ भन्ने नै हो सिधा दायाँ माया कुरै छैन अब नेताहरूले अलिकति अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिभित्रको परिस्थिति अन्य पार्टीहरूसँगको एलायन्सको रिलायबिलिटी विविध कुराहरू हेर्नुहुन्छ नि त यो त ठुलो विषय हो तर सुनार अब लेटर अब त्यहीँ जान्छ त्यहीँ पुग्छ होइन सुनकाण्डको छानबिनको विषयमा हाम्रो नेता आदरणीय नेता हाम्रो प्रदीप पौडेलले एकदम स्ट्रङली स्ट्यान्ड राख्नुभएको छ र मैले भनेको छु प्रदीप पौडेल लगायत अन्य सांसदहरूले राख्नुभएको त्यो स्ट्यान्डमा मेरो अक्षरशः समर्थन छ किन हामीसँग लिमिटेड टाइम थियो होइन त्यस कारणले सुनकाण्डको मात्रै होइन यी विगतका सम्पूर्ण काण्डहरूको बारेमा एउटा छानबिन समिति स्ट्रङ समिति बनाउनुपर्छ भनेर भनिरहेको छ र मैले त अझ के थपेको छु भने हामीले लोकपाल विधेयक भनेको चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिले करप्सन गर्यो भने चाहिँ क्या होइन तिनीहरूलाई पनि कठघरामा उभ्याउन सक्ने शक्तिशाली आयोगको निर्माण गर्ने कुरा नेपाली काङ्ग्रेसको एजेन्डा बन्नुपर्छ भनेर मैले राखेको छु र यो हामी अझै निरन्तर राख्दै जान्छौँ। होइन होइन सुन्नुहोस् न त्यो यस्तो के त्यति बेला म छुट्टी रहँदाखेरि अब मेरो म त भित्रबाट हाँक्यो स्टेसनमा पनि थिएन मैले मेरो पार्टीको सभापतिलाई मैले मुर्दाबा भनेर सुन्नुभयो म उहाँलाई घर गएर फोटो गएर भेट्छु भनेर भनिदिएको छु नि त्यो बेला त्यो जिन्दाबाद भनेर मलाई केही पैसा दिनुपर्छ र त्यसरी त्यसलाई त्यसलाई अतिर जिन्द भनौँ हाम्रो सबै नेताहरू जिन्दाबाद हो यहाँ व्यक्तिमा गयो भने फेरि अर्को छुट्टै हुँदैन सबै नेता जिन्दाबाद। तपाईँले पक्राउ चाहिँ अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेकै कारणले गरिएको हो कि अथवा उनीहरूले देखाए जस्तो तपाईँका केही मुद्दा बाँकी थिए त्यसैले गरियो तपाईँलाई के लाग्छ तपाईँको ब्रह्मले के भन्छ आम नेपाली मान जनताको पत्रकार साथीहरूको ब्रह्मले के भन्छ मैले त्यो इस्यु नउठाएको भए म फोटोमा पर्दैन पर्दिँदैन त्यही फन्डा त्यही त हो त्यही हो केही छैन सरकार पूर्वाग्रही भयो भने पूर्वाग्रही अहिले पनि अझै पूर्वाग्रही छ अझै धेरै अझै नयाँ नयाँ केसहरू आउन सक्छन् अब दुःख दिन सक्छ म भिडिरहन्छु तपाईँहरू हुन्छ नि जस्तो यहाँले संसदमा एक्लै भए पनि अवरोध गर्छु भनेर आवाज उठाउनु भएको छ गृहमन्त्रीको राजीनामा आउने अर्थमन्त्रीको राजीनामा आउने त्यस्तो केही पनि सङ्केत देखिएन मैले त अहिले भित्र भनेको छु मैले गृहमन्त्रीको राजीनामा नहुन्जेल तपाईँहरूले यो मेरो बटम लाइन हो र यो बटम लाइन लागु नहुन्जेलसम्म म चाहिँ तपाईँहरूले मलाई बोल्न दिनुहुन्छ ठिक छ दिनुहुन्न भने सचेतकजीलाई मैले सभापतिको अगाडि सबै भित्र संसदमा राखेको कुरा हो दिनु भएन भने म विद्रोह गर्छु तपाईँ अनसन बस्ने भन्दा भन्दै संसद विद्रोह त्यो होइन जान्छ नि त त्यो अब बस्नुहुन्छ अहिले यसरी अहिले के छ भने हेर्नुहोस् है साथी अहिले के छ भने त्यो चाहिँ हाम्रो संवैधानिक अधिकार भागिने छ वेलमा गएर वेल त्यो जुन अगाडि जहाँ गएर विरोध गरिन्छ नि त्यो ठाउँमा त म पुगेको छुइनँ नि हो त्यो पुग्न बाँकी छैन अनि अहिले त सबै सांसदहरूले उठाइरहेको छ नि यो त मैले उठाएको एजेन्डा त यो त अहिले मैले सुन्दै तपाईँलाई भन्नु यो पक्ष प्रतिपक्षको प्रश्नै होइन नेपाल भन्ने देश रहने कि नरहने भन्ने प्रश्न यो देश भ्रष्टाचारीहरूको तस्करहरूको अखडा बन्ने कि नबन्ने भन्ने विषय हो यो हामीले नाति र नातिनी पुस्ताको निम्ति लडिरहेको छौँ हाम्रो लागि होइन तपाईँको लागि पनि होइन अझ अर्को पुस्ताको निम्ति हामी लडिरहेको छौँ र यो संयुक्त रूपमा तपाईँ हामीले लड्नुपर्छ यो एजेन्डा मेरो मात्रै होइन अहिले मैले उठान गरेको एजेन्डा हेर्नुहोस् त सबैको भइरहेको छ एकछिन है त्यस कारणले गर्दाखेरि बिस्तारै हाम्रो काङ्ग्रेस पार्टीको मूल एजेन्डा यो भन्छ भित्र चाहिँ कुरो उठिराखेको छ सरकार अहिलेको यो चलेको प्रक्रियाप्रति धेरै सांसदहरू असन्तुष्ट हुनुहुन्छ त्यहाँ सबैले असन्तुष्टि नै व्यक्त गर्नुभएको छ र अब यो चाहिँ यो अघि मैले भनेको डिरेक्सनतिर मानिस जस्तो तपाईँलाई यसरी पक्राउ गरिरहँदाखेरि प्रधानमन्त्रीकै पार्टीका दुईजनामाथि निरन्तर शिष्टाचारीको आरोप लागिरहेको छ आज धेरै मिडियाहरूले लेखे पनि त्यो विषयमा मगरा बाउ छोरामाथि छानबिन गर्ने आँट प्रचण्ड सरकारले गर्न सकेन यो किन यसो भइरहेको छ हामीले भित्र पनि यो क्वेसन उठ्यो कि तर सुन्नुहोस् न अब मराजी सिनियर नेता हो होइन मराजी चाहिँ धेरै सिनियर नेता हो म उहाँलाई इज्जत गर्छु रेस्पेक्ट गर्छु अब मराजी सुन तस्करीमा हुनुहुन्छ हुनुहुन्न भन्ने विषय चाहिँ यो भोलि कानुनले अदालतले ठहर गर्ने होइन अनुसन्धानले ठहर गर्ने विषय हो होइन तर हाम्रो मेजर क्वेसन चाहिँ के उठिरहेको छ भने एक ठाउँमा बालकृष्ण कहाँ कहाँ नआउँदाखेरि चाहिँ हात खोलिएर ठेलिहाल्नुपर्ने रिलेटेड सुन्नुहोस् न मेरो सर्टिफिकेट 30 वर्ष अगाडिको मेरो सर्टिफिकेटले यो सुनकाण्डमा के बोलाएको थियो न म डाक्टरी गर्छु न म बिरामी हेर्छु न त्यो सर्टिफिकेट प्रयोग गरेर मैले जागिर खाएको थिएँ
अनि मलाई चाहिँ लगेर कठघडामा हाल्ने अनि उहाँहरूको चाहिँ 246 पल्ट कल हुँदाखेरि किन एरेस्ट गरिएको छैन भनेर यो तमाम नेपाली जनताले कुरी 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 गरिरहेको अवस्था हो कि कुरी कुरी भनेको हुन्छ नि त भाउ है त्यस कारणले गर्दाखेरि हो यिनीहरू भन्छ यो चाहिँ आतङ्ककारी सरकार हो यी गृहमन्त्री चाहिँ उत्तर कोरियाको जस्तो आतङ्ककारी शासन लागू गरिरहेछन् यिनले राजीनामा गर्नुपर्छ यो हाम्रो बटम लाइन हो मृत्यु हुन्जेलसम्म हामी लड्छौँ भनेको त्यसरी होइन नि त हामी त प्रजातन्त्र राज्य हौँ नि यस्तो शासनमा कहाँ हामी पक्न सक्दैनौँ कहाँ टिक्छ यस्तो शासन टिक्दैन तपाईँहरू ढुकाउनुहोस् कति घन्टा कति दिन भन्ने मात्रै हो गृहमन्त्रीले राजीनामा गर्नुहोस् खास गरी आज चाहिँ यो सुन तस्करीका विषयमा चाहिँ छानबिन समिति बन्नुपर्छ भन्ने नै धेरैबाट कुरा आएको जस्तो देखिन्छ संसदीय समितिले गर्ने अथवा अर्को छुट्टै समिति बनाउने भन्ने बारेमा चाहिँ एकमत भएको जस्तो छैन तर यसको छानबिन गर्ने एउटा कुनै संयन्त्र बनाउनुपर्छ भन्ने कुरामा चाहिँ संसदमा चाहिँ यो संसदीय दलमा चाहिँ धेरैजसो सदस्य साथीहरू सहमत भएको जस्तो देखिन्छ अब जहाँसम्म मैले राखेको कुराको सन्दर्भ छ अब यो सिउ आएको होइन सुन आएको एक क्विन्टल सुन आएको अध्यागमन प्रशासन नमिलाइकन त्यो सुन नेपालभित्र छिर्नै सक्दैन त्यो चाहिँ एयरपोर्टमा भएको सुरक्षा संयन्त्रलाई नमिलाएसम्म त्यो नेपालभित्र छिर्न सक्दैन त्यसैले अब राजनीतिक नेतृत्वको संलग्नता छ छैन योभन्दा अगाडि भन्न सकिँदैन त्यो तर अब छानबिनमा धेरै उत्साह नदेखाएको कारणले राजनीतिक नेतृत्वमाथि पनि शङ्का गर्नुपर्ने स्थिति बनेको छ आज 3 हप्ता भइसक्यो भरिया मात्रै समातेको छ भारी बोकाउनेलाई किन समातिएन आजसम्म त्यसैले यदि सिआइबीले त्यो प्रभावकारिता देखाउन नसक्ने हो भने विकल्प खोज्नु पऱ्यो नि त त्यस कारण चाहिँ भारी बोकाउने को हुन् आजसम्म एकजना पनि किन समातिँदैन त्यस कारण यो चाहिँ गम्भीर विषय हो हङकङ सरकारलाई पत्र लेख्नुपर्छ हाम्रो नेता शेखर कोइरालाले भन्नुभयो त्यो काम किन गरिँदैन बाह्य नेक्ससहरू जे हुन् त्यो नेक्ससहरूसँग यसको बारेमा सरकारले के हो कसरी भयो भन्ने बारेमा सोधखोज किन गर्दैन यहीँभित्र पनि यसलाई जुन ढङ्गबाट चाहिँ छानबिन गर्ने हो जुन रफ्तारमा हुनुपर्ने हो बोकाउनेहरू को हुन् त्यसलाई खोज्ने सन्दर्भमा किन आजसम्म उपलब्धि भएन अनि एउटा पत्रिकाले मिडियाले कसको कतिपटक टेलिफोन सम्वाद भयो भन्ने थाहा पाउन सक्छ राज्यले थाहा पाउन सक्दैन जस्तो एउटा पत्रिकाले थाहा पाएर पटक पटक लेखिरहँदा चाहिँ उहाँहरू सत्ता पक्ष पार्टी चाहिँ यो प्रमाण हो भनेर मान्न तयार छ अनि तपाईँहरूले पनि यो आवाज नउठाइरहँदा काङ्ग्रेस पनि त्यो माओवादीले आफ्नो नेताहरू जोगाइरहँदा त्यसको मतियार बन्यो भन्ने आरोप लाग्यो नि तपाईँहरूलाई होइन तपाईँ म नेपाली कङ्ग्रेसको चाहिँ एउटा जिम्मेवार व्यक्ति हुँ संसदको सदस्य काङ्ग्रेस पार्टीको तर्फबाट भएको व्यक्ति हुँ काङ्ग्रेसले बोल्यो भनेर नभन्नुहोस् को व्यक्तिले बोलेन त्यतातिर म जान्न त्यसैले हामीले प्रष्ट ढङ्गले के भनेका छौँ भने यसको छानबिन हुनुपर्छ छानबिन मैले त के भनेको छु भने यसको मात्रै होइन चर्चित सबै घटनाहरूको छानबिन हुनुपर्छ काङ्ग्रेसको संसदीय दलको बैठकले आजसम्मका जति पनि चर्चित घटनाहरू छन् ती सबै घटनाहरूको छानबिन गर्नका निम्ति उच्च स्तरीय संयन्त्र बनाउने निर्णय गर्नुपर्छ यदि त्यो निर्णय हामीले गरिसकेपछि सरकारले मानेन प्रधानमन्त्रीले मान्नु भएन भने यो सरकारप्रतिको समर्थन हामीले फिर्ता लिनुपर्छ होइन संस्थागत निर्णय गरेको छु मैले कहाँ भने मैले बोलेको छु म पार्टीको संसदीय दलको एउटा सदस्य हो त्यसैले त्यो सदस्यले आफ्नो संसदीय दलभित्र प्रष्ट ढङ्गले राखेको छ मैले के भने उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ र त्यो समितिले सुन काण्ड लगाए जति पनि चर्चित काण्डहरू छन् ती सबै काण्डको छानबिन गर्नुपर्छ त्यो निर्णय संसदीय दलले गर्नुपर्छ संसदीय दलले गरेको निर्णय सरकारले मानेन भने समर्थन फिर्ता लिनुपर्छ अब नेपाललाई काण्डबाट मुक्त गराउनुपर्छ भ्रष्टाचारबाट मुक्त गराउनुपर्छ सरकार राज्य भ्रष्टाचारको सवालमा साध्यै निर्मम छ अब कसैलाई छोड्दैन भन्ने कुराको सन्देश राज्यले दिन सकेन सरकारले दिन सकेन भने नेपालमा हामीले सुशासन प्राप्त गर्न सक्दैनौँ त्यसैले त्यो प्रक्रियाको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ नेपाली कङ्ग्रेसले सुन काण्ड मात्रै होइन त्योभन्दा अझ अगाडि गएर सबै काण्डको छानबिन गर्ने गरी निर्णय गर्नुपर्छ भनेर मैले भने संसदमा नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो आजसम्म मिटर ब्याज सम्बन्धी चाहिँ तपाईँको कानुन बाहेक अर्को कुनै बनेको छैन 8-8 महिना भइसक्यो त्यसैले सङ्घीय संसदले संविधान कार्यान्वयन गर्नका निम्ति 150 कानुन बनाउनुपर्छ 150 कानुन बनाउने गरी हामीले संसदमा नेतृत्व गरेका छौँ त 39 कानुन त अत्यावश्यक छ छिटो बनाउन जरुरी छ त्यसैले त्यो सबै प्रक्रियाको नेतृत्व गर्नभित्र हाम्रो प्रस्तुति पुगेन प्रभावकारी भएन खास जनताका विशेष मुद्दाहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्न सकेनौँ र भ्रष्टाचारको सन्दर्भमा सुशासनको पक्षमा हामी निर्मम भएर
प्रष्ट ढङ्गबाट उभिन सक्नुपर्छ भन्ने कुरा मैले राखेँ. अरू जनजीविकाका मुद्दाहरू पनि हामीले त्यहाँ उठायौँ. आज चाहिँ संसदीय दलभित्र संसदीय दलका सदस्य साथीहरूले छानबिन गर्ने कुरा बढी उठाउनु भएको छ. सरकारले पर्फर्मेन्स गर्न सकेन, हामीले चाहिँ मन्त्रीले गरेको कामलाई प्रशंसा गर्ने गरी कुनै पनि काम आएन, कुनै पनि विषय आएन भन्ने कुरा पनि राखेका छौँ. बैठक जारी छ, सदस्यज्यूहरूले आफ्नो भनाइ राखिरहनु भएको छ. तपाईँको पार्टीका सांसद सुनिल शर्मालाई पक्राउ गरियो नि, पूर्वाग्रहका आधारमा पक्राउ गरियो भन्ने खालको आवाज पनि हुन थालेको छ, यो विषय छलफल भयो कि भएन? अब कसरी पक्राउ गरिएको रहेछ त्यो त चर्चाहरू छ, होइन? अदालतले नै त्यो भनिदिइसकेको छ. उहाँलाई के अभियोजन लगाइएको थियो, त्यस्तो अभियोजनमा पक्राउ गरिन्छ, त्योभन्दा गम्भीर आरोप लागेकाहरूलाई किन छोडिन्छ? त्यसैले कसैलाई छोड्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, गलत गर्ने सबैलाई चाहिँ कारवाही गरिनुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ. तर राज्य सुनिलजीको अभियोजनमा त्यति चाहिँ सक्रिय छ, त्योभन्दा गम्भीर अभियोजन लागेको प्रमाणहरू जुटेको विषयमा चाहिँ राज्य किन निरपेक्ष छ, किन निष्क्रिय छ? त्यस आधारमा पूर्वाग्रह भएको त होइन, मैले मात्र होइन आम मानिसले भनिरहेको स्थिति छ. मेरो साथी हो सुनिलजी, हामी काङ्ग्रेसका सदस्य हौँ, त्यसैले मैले मात्र होइन आम मान्छेले भनिएको स्थिति भनिरहेको स्थिति छ. त्यसकारण हाम्रो भनाइ के हो भने भ्रष्टाचार को सन्दर्भमा सरकार निर्मम हुनुपर्छ. त्यसमा पार्टी हुँदैन, त्यसमा साथी हुँदैन. त्यो भ्रष्टाचार भनेको पार्टीको साथीको सबैको शत्रु हो, जो भए पनि त्यसमा छोड्नु हुँदैन. होइन त्यो त्यो मैले तपाईँलाई भनिरहनु पर्छ र त्यो हो भन्ने कुरा चाहिँ त एक ढङ्गबाट पुष्टि भएन र. त्यस कारण मैले खालि त्यो केससँग म जान चाहन्न, त्यसलाई त अदालतले नै भनिसक्यो नि, होइन? उहाँको के कमी कमजोरी छ त्यसको अझै छानबिन गर्नुपर्छ होला, त्यो एउटा विषय भयो. तर यति नै बेला त्यो किन गरियो, फेरि त्यो कति गम्भीर रहेछ त्यो पनि देखियो. अनि त्योभन्दा अझ गम्भीर गहिराईमा गएर खोतल्नु पर्ने विषयहरूमा सरकार त्यही विषय जस्तो गरी गम्भीर किन नभएको, यहाँनिर प्रश्न त्यो हो. त्यसैले सरकारले आफ्नो उपलब्धि के भनिरहेको छ, भ्रष्टाचार विरुद्ध हामी सशक्त ढङ्गबाट अगाडि बढेका छौँ, हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्. खै त सुनकाण्ड 3 हप्ता भइसक्यो, तपाईँकै पार्टीसँग जोडिएका थुप्रै मान्छेहरूको नाम आइरहेको छ, गरेर देखाइदिनुहोस् न, अनि बाल्लो पत्याउँछौँ, साँच्चै गरेर देखाइदिनुहोस्. हामीलाई हाम्रा जोगाउनुपर्छ भनेको होइन, हाम्रा पनि गलत गरेका छन् पनि पर्नुपर्छ, जति गलत गरेका छन् सबै पर्नुपर्छ. तर प्रधानमन्त्रीज्यूले त आफ्ना बाहेक अरूलाई मात्रै गर्न खोजेको जस्तो देखियो, त्यसैले सबैलाई गर्नुहोस्, हामी सहयोग गर्छौँ. होइन पूर्वाग्रह राख्ने हो भने तपाईँ प्रधानमन्त्री तपाईँको कारणले भएको होइन, हाम्रो कारणले भएको. त्यस कारण त्यो सन्दर्भमा हामी छलफल गरिरहेका छौँ, हामी सन्तुष्ट छैन. दुर्भाग्य यो संसदलाई बन्दी बनाएको अवस्था छ. यो जति समसामयिक विषय होस्, ऐनका विषय हुन्, कानुनका विषय हुन्, यो संसद छलफल गर्ने थल हो. छलफलमा गहन बहस गर्न सकिन्छ, आफ्नो पोइन्ट अफ भ्यूलाई स्ट्रङली राख्न सकिन्छ र त्यसबाट निष्कर्ष निकाल्ने हो नि. तर त्यसलाई नै चल्न नदिएपछि कुनै पनि विषयवस्तुमा यथार्थ रूपमा कुरा के हो भन्ने नै आउने भएन नि. हामीले त कहिले पनि विपक्षमा हुँदा यसरी चाहिँ संसद अवरुद्ध गरेन, हामीले ध्यान आकर्षणसम्म गर्छौँ र एउटा चाहिँ सच्चा संसदीय व्यवस्थाको पक्षपातीको हैसियतले त्यसरी लोकतान्त्रिक पद्धतिको पक्षपातीको हैसियत त्यहाँ प्रस्तुत हुन्थ्यो. तर अहिले चाहिँ एमाले पार्टी लगायतका जसले यो अहिले अवरुद्ध गरिरहनु भएको छ, यो सत्तामा नहुने बित्तिकै यो किसिमको सोच राख्नु भएन. लोकतन्त्रमा सधैँ सबै सत्तामा रहिरहँदैन, कहिले हुन्छ कहिले हुँदैन, होइन? त्यहाँ बहुमत कसको हुन्छ, जनताले कसलाई चाहिँ बढी सङ्ख्यामा जिताएर पठाउँछ, जिताएर पठाएका मध्ये को को एक ठाउँमा आउँछन्, बहुमत एउटैको छैन भने त्यसरी चाहिँ यो व्यवस्था चल्ने हो. त्यसलाई त स्वीकार गर्नु पऱ्यो नि, त्यसलाई नै स्वीकार गर्न नसके जस्तो हामीलाई महसुस भइराखेको छ. त्यस कारण चाहिँ उहाँहरूले यो सदन चल्न दिनुपर्छ, विषयवस्तु त्यहीँ आउँछ, हामीले पनि सरकार हामीले पनि आफ्ना कुराहरू राख्छौँ, उहाँहरूले पनि राख्नुहुन्छ र त्यहाँबाट एउटा निष्कर्ष निकाल्ने निष्कर्ष निस्किन्छ. मैले भने जस्तै भयो भने खोल्न दिन्छु, नत्र खोल्न दिने भने त नत्र खोल्न दिन्न भने त यो लोकतान्त्रिक
मूल्य मान्यता अनुसार त्यो चल्या भएन कि कानुन शासन अनुसार संविधान अनुसार चल्या भएन जस्तो पछिल्लो समय सुनिल शर्माको प्रकरणपछि जसरी सुनिल शर्मा एमालेको अहिले म त्यस्तो चाहिँ यो किन त्यो खाले बहसमा म पर्नै चाहन्न. यहीँ संसदीय दलमा धेरै कुरा त्यो अनुशासनका कुरा मर्यादाका कुरा के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुराहरू चाहिँ प्रशस्त चाहिँ उठ्या छौँ. के गर्नु हुँदैन त्यो भन्ने उठ्या छौँ. हामीले एउटा संस्कार अभ्यास गरेर आएको मान्छे हो. त्यस कारण हामी एउटा त्यो नर्म्समा बसेर कुरा गर्छौँ र पार्टीका सदस्यहरूले पनि नर्म्समा बसेर कुरा गर्नुपर्छ. हामीले यो छानबिन अगाडि प्रक्रिया अगाडि बढाएको छ. मैले नै यो बजेटमा प्रस्ताव गरेर सूचना दिनेलाई चाहिँ पुरस्कार दिने व्यवस्थाले चाहिँ यो के अरे पक्रिनु चाहिँ मद्दत भएको छ. पक्रिनु त राम्रो हो नि. त्यो पक्रिँदै नपक्रिया भए त कसैले यो बारेमा प्रश्न पनि उठाउँदैन. भनेपछि त यो त पक्रियो राम्रो भएको छ. यसमा को को संलग्न छ कहाँसम्म संलग्न छ. हामीले हङकङलाई चिठी लेखेका छौँ डिटेल माग्यो. हामीले डिटेल पनि पठाएको छौँ अर्थ मन्त्रालय र त्यसको चाहिँ उत्तर चाँडै दियो भनेर खोजिरहेको छ. त्यहाँबाट कसरी आयो यहाँको को संलग्न छन् या कसरी चाहिँ त्यो गयो भन्ने बारेमा अब इन्भेस्टिगेसन भइराखेका छ. अनुसन्धान राजस्व अनुसन्धान हाम्रो चाहिँ संसार विभाग त्यसपछि अहिले सिबिआई नै इन्भल्भ छ. भनेपछि त्यसले चाहिँ अब नयाँ नयाँ क्ल्युहरू पनि उ गरिरहेछ. त्यसको निष्कर्ष आउनु त दिनु पऱ्यो सर. जस्तै अहिले पछिल्लो समय चाहिँ कङ्ग्रेसको संसदीय दलको बैठकमा चाहिँ विशेष गरी गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ प्रतिशोध साध्नुभयो कङ्ग्रेसलाई. भनौँ न कङ्ग्रेस सरकारमा हुँदा हुँदै पनि कङ्ग्रेसलाई चाहिँ हेपियो भन्ने कुरा आएको छ. यसको बारेमा चाहिँ प्रतिपक्षी दलको नेताले के भन्नुभएको छ भने सरकार तानाशय ढङ्गले चल्नु थाल्यो एकदम पूर्वाग्रही भयो भनेर भनिहाल्नु भएको छ. सरकार पूर्वाग्रही पनि हुँदैन पूर्वाग्रही हुनु पनि हुँदैन. त्यस हुनाले यसको अनुसन्धान भइराखेको छ. त्यसको अनुसन्धानको स्रोतमै जहाँ जहाँसम्म पुग्नु त्यो पुग्नुपर्छ. यसमा सम्पूर्ण रूपमा हाम्रो तर्फबाट हामीले सघाएका छौँ. को संलग्न हुनसक्छन् कुन तहमा संलग्न भएको छन् त्यसको चाहिँ यथार्थ छानबिन हुनुपर्छ र जो दोषी छन् त्यो चाहिँ कानुन पटकरामा आउनुपर्छ. यो नै हाम्रो चाहिँ दृष्टिकोण हो. र अरू यी विषयमा कहाँ कसरी निर्णयहरू भए भन्ने बारेमा धेरै मलाई पनि होइन. प्रतिशोधको हिसाबले त कुनै पनि काम गर्ने हो. प्रतिशोधकै कुरा गर्ने भए त मैले सबभन्दा याद होइन. म चाहिँ एउटा यो इमान र देश र जनताप्रति समर्पित भएर काम गर्छु भनेर यहाँ बसेँ. म माथि त त्यस्तो लान्छना लाग्यो. तैपनि मैले चाहिँ जथाभावी बोल्नु किन मेरो चाहिँ त्यो त्यो तल्लो तहमा म चाहिँ झर्न चाहन्न. संसारले बुझिसकेको छ. भनेपछि हामीले न चाहिँ प्रतिशोधको हिसाबले गर्नुहुन्छ काहीँ कतै त्यस्तो प्रयास त्यस्तो गर्नु हुँदैन. प्रतिशोधपूर्ण रूपमा गर्नुहुन्न. जो दोषी छन् दोषी चाहिँ कानुनको कठघरामा आउनुपर्छ. तर प्रतिशोधपूर्ण तरिकाबाट कसैले पनि कुनै पनि संरचनाले कुनै पनि संरचनाले त्यो किसिमबाट प्रस्तुत हुनु हुँदैन. दोषी दोषी छ भने प्रमाण छ भने त्यो आधारमा आउनुपर्छ. त्यसको सहज त्यसको जुन प्रक्रिया त्यही हिसाबले आउनुपर्छ. र अहिले टाइमिङका कारणले पनि मान्छेहरूले त्यो प्रश्न उठाएको अब त्यो के आधारमा कसरी त्यो त्यो छानबिन गर्ने निकायले चाहिँ त्यो निष्कर्षमा पुग्यो उहाँहरू नै जान्नु होला. यसको चाहिँ अन्तिममा एउटा प्रश्न. अहिले जुन तरिकाको माहौल बनिरहेछ अब चाहिँ काङ्ग्रेसले सरकार छोड्छ भन्ने पनि त्यस्तो अहिले कुनै सम्भावना छैन. त्यो सब अफवाह. थ्याङ्क यू.